सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब व्यक्तिले आफूले हिँडेको बाटोलाई फर्केर हेर्छ, जब व्यक्तिले आफ्नो यात्राको हरेक चरणलाई सम्झन्छ, तब उसले आफ्नो यात्रा कठिन वा सहज जे भए पनि परमेश्वरले नै उसलाई डोर्याउँदै योजनाहरू बुनिरहनु भएको भन्ने देख्छ। व्यक्तिले थाहै नपाई उसलाई आजसम्म डोर्याउने भनेको परमेश्वरको सावधानीपूर्ण योजना र बन्दोबस्त नै थियो। सृष्टिकर्ताको सार्वभौमिकतालाई स्वीकार गरी उहाँ मार्फत मुक्ति प्राप्त गर्न सक्षम हुनु। आहा, कस्तो सौभाग्यको कुरो। आमेन। जब व्यक्तिसँग परमेश्वर हुनुहुन्न, जब व्यक्तिले उहाँलाई देख्न सक्दैन, जब व्यक्तिले उहाँको सार्वभौमिकतालाई स्पष्ट पहिचान गर्न सक्दैन, तब हरेक दिन अर्थहीन, निरर्थक, दुःखदायी हुन्छ। व्यक्ति जहाँ भए पनि, जे काम गरे पनि, उसको दिनचर्याका माध्यमहरू र लक्ष्यहरूको खोजी कार्यले उसको हृदयमा अटुट चोट र कष्ट बाहेक केही चयन दिँदैन, यतिसम्म कि उसले विगतलाई फर्केर समेत हेर्न सक्दैन। व्यक्तिले सृष्टिकर्ताको सार्वभौमिकतालाई स्वीकार गरी उहाँका योजनाबद्ध कार्यहरूमा समर्पित भई साँचो मानव जीवनको खोजी गरेपछि मात्रै क्रमिक रूपमा ऊ हृदयको सबै चोट र कष्टबाट स्वतन्त्र भई जीवनको रिक्तताबाट मुक्त हुन थाल्छ। आमेन। आमेन। परमेश्वरका यी वचनहरूले मलाई साँच्चीकै छुन्छन्, किनकि ती मेरा आफ्नै जीवनका सही चित्रण हुन्। म तपाईहरूसँग मेरो अनुभव बाँड्न चाहन्छु। उत्तम। म गरिब ग्रामीण परिवारमा जन्मिएँ र मानिसहरूले मलाई जीवनभर हेपे। गरिबीकै कारण मलाई अर्को खाना कहाँबाट आउँछ भन्ने थाहा हुँदैन थियो र म सधैँ मेरी दिदीका थोत्रा लुगाहरू लगाउँथेँ जुन मलाई खुकुलो हुन्थे। कक्षाका साथीहरूले मेरो खिल्ली उडाउँथे र सङ्गत गर्न चाहँदैनथे। मेरो बाल्यकाल साँच्चीकै दर्दनाक थियो। त्यस बेला नै मैले सङ्कल्प गरेँ, ठुलो भएपछि म निश्चय नै धेरै पैसा कमाउनेछु, राम्रो जीवन जिउनेछु र कसैले मेरो अवहेलना गर्ने छैन। मेरो परिवारसँग पैसा नभएकोले जिल्लाको औषधि कारखानामा काम गर्न जान निम्न माध्यमिक तह पुरा नगर्दै मैले स्कुल छोड्नु पर्यो। मैले अलि बढी कमाउन सकूँ भनेर धेरैजसो रातको 10 बजेसम्म काम गर्थेँ। पछि मेरी जेठी दिदीले मेरो मासिक ज्याला त 5 दिन तरकारी बेचेरै कमाउन सक्छन् भन्ने सुने। तरकारी बेच्नको लागि मैले तुरुन्तै औषधि कारखानाको काम छोडेँ। विवाहपछि मेरो श्रीमान र मैले एउटा रेस्टुरेन्ट खोल्यौँ। मैले सोचे रेस्टुरेन्टबाट धेरै पैसा कमाउन सक्छु। त्यसपछि म अरूले ईर्ष्या गर्ने र चाहना गर्ने भव्य र मर्यादित जीवन जिउन सक्छु भन्ने सोचेँ। तर त्यो व्यवसायमा प्रतिस्पर्धा कडा थियो र हामीले पैसा बचत गर्न एकजना कामदार राख्यौँ। भान्सादेखि भोजन क्षेत्रको बीचमा दौडिँदै मैले नै सबै थोक गर्थेँ। कहिलेकाहीँ अत्यन्तै थकाइले म उभिन पनि सक्दिनथेँ। केही सरकारी अधिकारीहरू आउँथे तर तिनीहरूले कहिल्यै पैसा तिरेनन्। त्यसपछि सबै प्रकारका जरिवाना र करहरू तिर्नु पर्थ्यो। कहिलेकाहीँ हामीलाई जरिवाना गर्न जेसुकै बहाना गर्थे र एक दिनभरिको कमाई लिएर जान्थे। यसले मलाई साँच्चीकै रिस उठायो। तर चीनमा गर्न सकिने केही छैन, केवल आफ्नो टाउको झुकाउनुपर्छ। जति कठिन परिश्रम गर्दा पनि हामीले धेरै पैसा कमाएनौँ। व्यापार गरेको केही समयपछि मैले चिन्ता गर्न थालेँ र सोचेँ, धेरै पैसा कमाएर मैले राम्रो जीवन कहिले बिताउँला। 2008मा मलाई एउटा साथीले जापानमा एक दिनमा तिमीले चीनमा 10 दिनमा कमाउने जति कमाउन सक्छौ भनेर भने। यो सुनेर म अत्यन्तै खुसी भएँ। मैले अन्ततः केही पैसा कमाउने राम्रो मौका पाएँ भन्ने सोचेँ। जापान जाने मध्यस्थको शुल्क बढी थियो, तर मैले सोचेँ पीडा छैन त लाभ छैन। हामीले जापानमा रोजगार पायौँ भने त्यो पैसा छिट्टै फिर्ता पाइहाल्नेछौँ नि। हामीले त्यो सपनालाई पछ्याउन तुरुन्तै जापान जाने निर्णय गर्यौँ। त्यहाँ पुगेपछि हामीले हरेक दिन 13-14 घण्टा काम गर्नु पर्थ्यो। हामी एकदमै थाकेका हुन्थ्यौँ। कामपछि केवल सुतेर आराम गर्न चाहन्थ्यौँ। हामीलाई खान मन लाग्दैन थियो। मेरो ढाडको तल्लो भाग सधैँ दुख्थ्यो र डाक्टरलाई भेट्न पैसा थिएन।
त्यसरी नदुख्ने औषधि लिएर नै त्यो सहन्थेँ। म दुखाइमा मात्रै थिइनँ, तर मेरो हाकिमले मलाई गाली गर्ने र सहकर्मीहरूले मलाई दुर्व्यवहार समेत गर्दथे। जब काममा नयाँ थिएँ, मैले एकपटक सानो गल्ती गरेँ। मेरो हाकिमले मलाई अलि धेरै गाली गरे र म एकदमै दुखी भएर रोएँ। तर म के गर्न सक्थेँ र केवल आफ्ना भावनाहरू दबाएर राख्नु पर्थ्यो ताकि पैसा कमाइरहन सकौँ। मैले आफैलाई पटक पटक भन्थेँ, अहिले गाह्रो छ, जब पैसा कमाइसक्छु म सबैको आँखामा हेर्न सक्नेछु, मैले पर्खनै पर्छ। त्यसैले मैले हरेक दिन पैसा कमाउने मेसिन जस्तो काम गरिरहेँ। 2015 मा अप्रत्याशित रूपमा कामको भारीले थकित भएर म बिरामी परेकी थिएँ। म अस्पतालमा जाँच्नको लागि गएँ र डाक्टरले मलाई मेरो कम्मरको पाङ्रा खुस्किएर नसा च्यापिँदैछ र यदि काम गरिरहेँ भने म सिकिस्त पर्नेछु र आफैलाई हेरचाह गर्न नसक्ने हुन्छु भनेर भने। यसले मलाई आकाशबाट चट्याङले हाने झै भयो र एकैचोटि सारा शरीर कमजोर महसुस गरेँ। मेरो जीवनमा अवस्थाहरू सुध्रदै थिए र मेरो सपना नजिक आउँदै थियो। तर यसको सट्टामा म घाइते हुन पुगेँ। मैले यो स्वीकार गर्न सकिनँ र सोचेँ, यदि मैले कम्बर कसेर लागेँ भने पार हुनेछु। यदि मैले अहिले केही पैसा कमाइन र खाली हात चिन फर्केँ भने के त्यो अपमानजनक हुने छैन र? त्यसैले मैले कम्बर कसेर मेरो घाइते शरीरलाई काममा लतारी राखेँ। जब दुखाइ बढ्थ्यो, मैले औषधिको टालो ट्याप्प टाँस्थे र सङ्घर्ष गरिरहन्थेँ। पुरै दिन काम गर्दा रातमा यस्तो दुख्थ्यो कि निदाउनै सक्दिनथेँ। म कोल्टे फेर्न पनि सक्दिनथेँ। केही दिनपछि यति अस्वस्थ भएँ कि म ओछ्यानबाट घस्रन पनि सकिनँ। ओछ्यानमा सुतिरहँदा मैले एकदम असहाय र एक्लो महसुस गरेँ र मैले सोचेँ, यति कम उमेरमा म कसरी यहाँ पुगेँ? के म साँच्चैकै ओछ्यानमै रहिरहनेछु त? मैले एक किसिमको शोक महसुस गरेँ जुन म व्यक्त गर्न सक्दिनथेँ र मैले विचार विमर्श मात्रै गर्नु पर्यो। मानिस आखिर के को लागि जिउँछ? के यो वास्तवमै पैसा कमाउन र चर्चित हुनको लागि हो? के पैसा भनेको वास्तवमै खुसी हो त? के पैसाको लागि केही नभनी हात नङ्ग्रा खियाउनु साँच्चै उचित छ र? हड्डी घोटेर करिब 30 वर्षभन्दा बढी काम गर्दा मैले कारखानामा काम गरेँ, तरकारी बेचेँ, रेस्टुरेन्ट चलाएँ र जापानमा काम गर्न आएँ। यस क्रममा मैले केही पैसा त कमाएकी थिएँ, तर कष्टहरू धेरै भए। हो, सुरुमा मैले जापानमा आएर मेरो सपना साकार हुनेछ, म रातारात धनी हुनेछु र सबैले ईर्ष्या गर्ने जीवन जिउनेछु भन्ने सोचेँ। तर यसको सट्टामा म ओछ्यानमा थन्किएँ र मेरो बाँकी जीवन समेत व्हील चेयरमा बित्न सक्थ्यो। यो विचारले मलाई के पछुतो लाग्यो भने केही पैसा कमाउन र अरूभन्दा राम्रो हुनको निम्ति मैले हात नङ्ग्रा खियाएकी थिएँ। मैले दुखी, दयनीय र निराश महसुस गरेँ। मैले रुन बाहेक केही गर्न सकिनँ। मैले मेरो हृदयभित्रै पुकारेँ, हे ईश्वर, मलाई बचाऊ। मेरो जीवन किन यति थकित, किन यति कठिन? र जब म असहाय र पीडामा थिएँ, परमेश्वरका आखिरी दिनहरूको मुक्ति ममा आयो। परमेश्वरलाई धन्यवाद। संयोगवश मैले परमेश्वरमा विश्वास गर्ने 2 दिदी बहिनी भेटेँ। उनीहरूसँग परमेश्वरका वचनहरू र सत्यता सम्बन्धी संगति सुनेर मैले के बुझेँ भने सबै थोक परमेश्वरले नै सृष्टि गर्नुभएको हो। परमेश्वरले सारा ब्रह्माण्डमा शासन गर्नुहुन्छ। सबैको नियति परमेश्वरको हातमा हुन्छ। परमेश्वरले मानव जातिलाई मार्गदर्शन दिँदै यसको हेरविचार र सुरक्षा गर्नुहुन्छ। तर केही कुरामा म अन्योलमा थिएँ। हाम्रो नियतिलाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र परमेश्वरले सधैँ हाम्रो अगुवाई र रक्षा गर्नुभएको छ। त्यसैले हामी खुसी हुनुपर्ने हो। त्यसो भए हामी किन अझै रोग र पीडा भोग्छौँ? जीवन किन यति गाह्रो छ? यो सबै पीडा वास्तवमा कहाँबाट आउँछ? मैले दिदीबहिनीहरूलाई यसबारे सोधेँ र बहिनी किनले मेरो लागि सर्वशक्तिमान परमेश्वरका वचनहरू पढिन्।
मानिसहरूले भोग्ने जन्म, मृत्यु, विराम अनि वृद्ध अवस्था हुने आजीवन कष्टको स्रोत के हो? के कुराले गर्दा मानिसहरूले यी कुराहरू पाए? मानिसलाई सर्वप्रथम सृष्टि गरिएको बेला तिनीहरूमा यी कुराहरू थिएनन्। त्यसो भए यी कुराहरू कहाँबाट आए त? मानिसहरूलाई शैतानले परीक्षामा पारेपछि र तिनीहरूको देह विकृत भएपछि यी कुराहरू अस्तित्वमा आए। मानव देहको पीडा, यसका वेदनाहरू अनि यसका रिक्तताहरू र साथसाथै मानव संसारका दयनीय मामलाहरू शैतानले मानव जातिलाई भ्रष्ट तुल्याइसकेपछि मात्र आए। शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याइसकेपछि तिनीहरूलाई सताउन सुरु गर्यो। फलस्वरूप तिनीहरू झन्झन विकृत हुँदै गए। मानव जातिका रोगहरू झन्झन तीव्र बन्दै गए अनि तिनीहरूको कष्ट झनै गम्भीर बन्दै गयो। जब मानिसहरूले मानव संसारको रिक्तता र वियोग साथसाथै यहाँ निरन्तर बाँचिरहन सक्दैनन् भन्ने अनुभूति गर्दै गए अनि तिनीहरूले संसारको लागि झन्झन कम आशा अनुभव गर्दै गए, यसरी यो कष्ट मानिसहरूमा शैतानले ल्याइदियो। त्यसपछि उनले यो संगति सुनाइन्। जब परमेश्वरले मानिसको सृष्टि गर्नुभयो, उनीहरूलाई साथ र सुरक्षा दिनुभयो। जन्म, बुढ्यौली, बिरामी वा मृत्यु र कुनै चिन्ता वा कष्ट थिएन। मानिस सबै चिजहरूको आनन्द लिँदै आदनको बगैँचामा कुनै किसिमको चिन्ता बिना नै जीवन जिउँथे। तिनीहरू परमेश्वरको निर्देशनमा खुसीसाथ आनन्दपूर्वक बस्थे। तर शैतानले मानिसलाई छल गरेर भ्रष्ट पार्यो। मानिसले झुटलाई विश्वास गरे, पाप गरे र परमेश्वरलाई धोका दिए र यसरी परमेश्वरको हेरचाह र सुरक्षा गुमाए। हामी त्यस बेलादेखि शैतानको अधिकार क्षेत्रभित्र बाँचेका छौँ र अन्धकारमा परेका छौँ। हामी परिश्रम, चिन्ता, पीडा र शोकको जीवन जिउँछौँ। हजारौं वर्षसम्म शैतानले मानिसलाई हानि गर्न भौतिकवाद, नास्तिकता र क्रमिक विकासको सिद्धान्त र भ्रमहरू र प्रसिद्ध एवं महान व्यक्तित्वहरूद्वारा फैलाइएका कथनहरू प्रयोग गरेको छ। जस्तै संसारमा परमेश्वर छैन, आफ्नो नियति आफ्नै हातमा हुन्छ, अरूको होइन आफ्नो दुनो सोझ्याउनु पर्छ, अरूभन्दा असल बन र पुर्खाको नाम राख, र धनी बन्न मान्छेले जे पनि गर्छ दुनियाँ पैसाको इसारामा चल्छ र यस्तै अरू। यी शैतानिक भ्रमहरू स्वीकार गरेपछि मानिसहरूले आफैलाई परमेश्वरबाट टाढा राख्दै उहाँको अस्तित्व र शासनलाई इन्कार गरेका छन्। तिनीहरू अझै बढी अहङ्कारी र घमण्डी, बढी स्वार्थी, कपटी र द्वेषपूर्ण भएका छन्। मानिसहरू षड्यन्त्रमा संलग्न हुन्छन्, प्रतिष्ठा, पद र धनको खातिर लड्छन् र मारामार गर्छन्। पति पत्नीहरू, इष्टमित्रहरू एकअर्कालाई छल र विश्वासघात गर्छन्। बाबु छोराहरू र दाजुभाइहरूले एकअर्कालाई आक्रमण गर्छन्। हामीले हाम्रो उचित मानवतालाई गुमाएका छौँ र मानिसहरूभन्दा बढी पशु जस्तो जिउँछौँ। सत्य हो। शैतानका भ्रमहरूले हानि पुर्याएको छ। यो नियन्त्रण वा परिवर्तन गर्न सक्छौँ भन्ने सोचेर तिनीहरू आफ्नै नियति विरुद्ध लड्छन्। तिनीहरू आफ्नो जीवनभर लड्छन् र नियति परिवर्तन गर्न असफल मात्र हुँदैनन्, बरु यो प्रयासमा आफूलाई नै बर्बाद गर्छन्। त्यो सही हो। शैतानले मानव जातिलाई भ्रमित र भ्रष्ट बनाएको छ। शरीरमा शास्ति भोग्दै हामी मेहनत गर्छौँ। सबै प्रकारका रोगहरू र दुःखहरू बढ्दैछन्। यी दुःख र चिन्ताहरूले मानिसको जीवन अति कठिन र थकाइ लाग्दो छ भन्ने महसुस गराउँछ। यो सबै शैतानले मानिसलाई भ्रष्ट पारेपछि आउँछ। यो शैतानले हामीलाई पुर्याएको हानि हो र यो परमेश्वरलाई अस्वीकार गर्ने र धोका दिने मानव जातिको कार्यको तीतो फल पनि हो। बहिनी, किनको संगतिले मलाई मान्छेका रोग बिमारहरू शैतानबाट आएका हुन् भन्ने देखायो। शैतानले भ्रष्ट गरेपछि परमेश्वरको हेरचाह र सुरक्षा गुमायौं, जसले सबै प्रकारका रोग र पीडा विकास भए। त्यसपछि बहिनीले यसो भनिन्, शैतानले मानव जातिलाई दिएको पीडा र खेलवाड परमेश्वरले हेर्न सक्नुहुन्न। मानव जातिलाई मुक्ति दिन उहाँ 2 पटक देहधारी हुनुभएको छ। पहिलो पटक उहाँ हामीलाई पापबाट छुटकारा दिन प्रभु येशूको रूपमा देहधारी हुनुभयो। मानव जातिको पाप बलिको रूपमा क्रसमा टाँगिनुभयो। प्रभु येशूमा विश्वास गरेमा पापहरू क्षमा हुन्छन्, तर हाम्रो पापी प्रकृति बाँकी नै हुन्छ र हामी अझै पूर्ण रूपमा पाप मुक्त छैनौं। सही कुरा। आखिरी दिनहरूमा परमेश्वर सत्यता व्यक्त गर्न, न्याय र शुद्ध गर्ने काम गर्न फेरि मानिसहरू माझ देहधारी हुनुभएको छ, ताकि हामीलाई परमेश्वरको राज्यमा नलगिएसम्म शैतानबाट पूर्ण रूपमा बचाउन सकौं, पापबाट अलग र शुद्ध हुन सकौं। आमीन।
परमेश्वरका धेरै वचनहरू पढ्दा सत्य बुझ्न र विवेक प्राप्त गर्न सक्छौँ। हामी शैतानले मानिसलाई कसरी भ्रष्ट बनाउँछ र त्यसको दुष्ट सारलाई बुझ्दछौँ। हामी शैतानलाई अस्वीकार गरी त्यसको प्रभावबाट बच्न सक्छौँ अनि त्यसले हामीसँग खेलवाड वा हानि गर्न सक्दैन। परमेश्वर आफैले हामीलाई मुक्ति दिन आउनुभएको सुन्दा म खुसी भएँ। म वास्तवमै चाहन्नथे कि शैतानले मलाई त्यसरी हानि पुर्याइरहोस्, तर ठ्याक्कै कसरी मलाई हानि गरिरहेको छ भन्ने मैले जानेको थिइनँ। त्यसैले मैले दिदीबहिनीहरूलाई सोधेँ। मैले अरूभन्दा उच्च र प्रख्यात हुन निकै मेहनत गरेको छु, तर यसले मलाई असह्य पीडा भएको छ। के शैतानले नै मलाई यस्तो गरेको हो त? त्यसपछि बहिनी झाङले मेरो प्रश्नसँग सम्बन्धित सर्वशक्तिमान परमेश्वरका केही वचनहरू पढिन्। शैतानले अत्यन्तै सूक्ष्म प्रकारको विधिको प्रयोग गर्छ जुन मानिसहरूका धारणाहरूसँग मिल्दो हुन्छ, जुन आमूल परिवर्तनकारी हुँदैन, जसद्वारा यसले मानिसहरूलाई अन्जानमा त्यसको जीवनशैली जिउने सम्बन्धी त्यसका नियमहरू स्वीकार गर्न र जीवनका लक्ष्यहरू र जीवनको दिशा निर्माण गर्न लगाउँछ। त्यसरी अन्जानमा तिनीहरूले जीवनमा महत्त्वाकांक्षाहरू लिन पुग्छन्। जीवनका यी महत्त्वाकांक्षाहरू जति भव्य देखिए पनि ती अपरिहार्य रूपमा नै ख्याति र प्राप्तिसँग जोडिएका हुन्छन्। कुनै पनि महान वा चर्चित व्यक्तिले वास्तवमा सबै मानिसहरूले पछ्याउने कुराहरू यी दुई शब्दसँग मात्र गाँसिएका छन्, ख्याति र प्राप्ति। मानिसहरूलाई के लाग्छ भने ख्याति र प्राप्ति पाइसकेपछि त्यसको साथमा प्रतिष्ठा र धन र जीवनको आनन्द लिन सकिन्छ। ख्याति र प्राप्तिसँगै मानिससँग सुख चयन र देहको सुखमा लिप्त हुने पुँजी हुन्छ। मानव जातिले लोभ गर्ने यो ख्याति र प्राप्तिको खातिर मानिसहरूले स्वेच्छाले तर अन्जानमा आफ्नो शरीर, मन, तिनीहरूसँग भएका सबै कुरा, तिनीहरूको भविष्य र तिनीहरूको गन्तव्य सबै शैतानलाई सुम्पन्छन्। तिनीहरूले सुम्पेका कुरा फिर्ता लिनु आवश्यक छ भन्ने कुरालाई नजानिकन तिनीहरूले एक क्षण पनि नहिचकिचाइकन त्यसो गर्छन्। मानिसहरूले शैतानमा शरण लिएर निष्ठावान बनिसकेपछि के तिनीहरूले आफैलाई नियन्त्रण गर्ने कुनै क्षमता राख्न सक्छन्? अवश्य नै सक्दैनन्। तिनीहरू पूर्ण र घोर रूपमा शैतानको नियन्त्रणमा हुन्छन्। तिनीहरू पूर्ण र घोर रूपमा दलदलमा डुबेका हुन्छन् र आफैलाई मुक्त गर्न सक्दैनन्। व्यक्ति ख्याति र प्राप्तिको दलदलमा फसेपछि तिनीहरूले जुन कुरा चम्किलो छ, जुन कुरा सही छ वा जुन कुरा सुन्दर र असल छन् तिनलाई खोजी गर्दैनन्, किनभने ख्याति र प्राप्तिको लालच अत्यन्तै ठूलो हुन्छ। तिनलाई जीवनभरि वा अनन्तसम्म पछ्याउन सकिन्छ। कि यो साँचो होइन र? सत्य हो। जबसम्म मानिसहरूले ख्याति र प्राप्तिको बारेमा मात्रै सोध्छन्, मानिसको विचारलाई नियन्त्रण गर्न उसले यसैको प्रयोग गर्छ। ख्याति र प्राप्तिको लागि तिनीहरूले सङ्घर्ष गर्छन्, कठिनाइहरू भोग्छन्, अपमान सहन्छन्। तिनीहरूले ख्याति र प्राप्तिकै खातिर सबै कुरा परित्याग गर्छन् अनि कुनै पनि निर्णय गर्छन्। यसरी शैतानले मानिसहरूलाई अदृश्य बन्धनमा बाँध्छ र तिनलाई हटाउनको लागि तिनीहरूसँग न त सामर्थ्य हुन्छ न त साहस नै। तिनीहरूले अन्जानमा यी बन्धनहरू बोकेर हिँड्छन् र ठूलो कठिनाइको साथ अगाडि घस्रिन्छन्। परमेश्वरका वचन पढेपछि शैतानले मानिसलाई भ्रष्ट गर्न कसरी ख्याति र प्राप्तिको प्रयोग गर्छ भन्ने सत्यताको संगति गरिन्। तब मात्र मैले शैतान कति घृणित छ भन्ने बुझेँ। जीवनका नियमहरूमा हामीलाई बाध्न शैतानले औपचारिक शिक्षा र सामाजिक प्रभावहरूको प्रयोग गर्दछ। जस्तै दुःख नगरी सुख मिल्दैन। मानिसहरूले हेर्दा मर्यादित देखिन चाहन्छौ भने तिनीहरूले नहेर्दा दुःख गर र दुनियाँ पैसाको इसारामा घुम्छ। जीवनका यी नियमहरूद्वारा धोकामा परेर मान्छेले आफूहरू पैसा बिना बाँच्नै नसक्ने, उनीहरू धनी भएपछि अरूले आदर र सम्मान गर्नेछन् र गरिब हुनुको अर्थ मूल्यहीन हो भन्ने सोच्छन्। यसैले मानिसहरू पैसा, ख्याति र प्राप्तिको लागि जीवनभर सङ्घर्ष गर्दछन् र परिणामहरू जेसुकै भए पनि ती प्राप्त गर्न कुनै पनि हदसम्म जान्छन्। मानिसहरू भ्रष्ट हुन्छन् र तिनीहरूका जीवन अझै कष्टदायी हुन्छन्। यो हामीलाई बाँधिएकी शैतानको हतकडी हो र हामीलाई भ्रष्ट पार्ने शैतानको चलाकी हो। अरूभन्दा राम्रो हुने, अरूले मलाई उच्च सोचुन् भनेर धेरै पैसा कमाउने कोसिस गर्दा म पैसा कमाउने मेसिन बनेको थिएँ।
मेरा इच्छाहरू बढे म कहिल्यै सन्तुष्ट भइनँ र मैले मेरो स्वास्थ्य बिगारेपछि मात्र रोकिन बाध्य भएँ। म पैसा, ख्याति र प्राप्तिको दासी बनेकी थिएँ। ख्याति र प्राप्तिको खोजीले मेरो जीवन साँच्चै थकित बनाएको थिएँ। तिनलाई यतिका वर्षसम्म खोज्दा म दुःखले हैरान भएकी थिएँ र घाइते हुन पुगेँ। यो सबै दुःख शैतानद्वारा हानि र भ्रष्ट पारिएको कारणले आएको थियो। परमेश्वरको वचनको प्रकाश बिना शैतानले पैसा, ख्याति र प्राप्तिको प्रयोग गरेर मानिसहरूलाई भ्रष्ट गर्छ भन्ने थाहा थिएन। ख्याति र प्राप्ति नै शैतानले मानिसलाई लगाउने हतकडी हो भन्ने जान्नु त परै जाओस्। त्यसपछि बहिनी किन मसँग संगति गर्न धेरै आइन्। समयको क्रमसँगै मैले मानिसलाई भ्रष्ट पार्न शैतानले प्रयोग गर्ने तरिकाहरू बुझ्न थालेँ। आमेन। सबैभन्दा महत्त्वपूर्ण के हो मैले बुझेँ? परमेश्वरका वचनहरू, सत्यको खोजी र परमेश्वरको नियम र बन्दोबस्तहरूको पालना गर्नु। त्यो नै बाँच्ने सबैभन्दा अर्थपूर्ण, खुसीले भरिएको र परमेश्वरले तारिफ गर्नुहुने एकमात्र तरिका हो। एक दिन मैले मेरी एक सहकर्मी आफ्नो श्रीमानसँग पैसा कमाउन जापान आएकी छिन् भन्ने थाहा पाएँ। तिनीहरूले केही पैसा कमाएको भए तापनि पछि उनको श्रीमानको स्वास्थ्य बिग्रियो र उनी उपचारका लागि चीन फर्किए। उनलाई अन्तिम चरणको क्यान्सर भएको पत्ता लाग्यो। तिनीहरूको परिवार आतंक र शोकमा डुब्यो। उनको दुर्भाग्यबाट मैले हाम्रो नाजुकता र जीवनको अनमोलतालाई गहन रूपमा महसुस गरेँ। जीवन नै छैन भने धेरै पैसा कमाएर के काम? के पैसाले जीवन किन्न सक्छ? पछि मैले सर्वशक्तिमान परमेश्वरको वचनमा यस्तो पढेँ, मानिसहरूले पैसा र ख्यातिको पछि दौडेर आफ्नो जीवन बिताउँछन्। तिनीहरूले यी खोक्रा कुराहरूलाई जीवनको एउटै मात्र आधार ठानेर यसरी समाउँछन् कि मानव ती पाएपछि तिनीहरूले मृत्युबाट छुट पाएर बाँचिरहन सक्छन्। तर तिनीहरू आफू मर्न लागेपछि मात्रै। यी कुराहरू तिनीहरूबाट कति टाढा छन्। मृत्युको सामु तिनीहरू कति कमजोर छन्। तिनीहरू कति सजिलै चकनाचुर हुन्छन्। जाने ठाउँ कतै नभएकाले तिनीहरू कति एक्लो र विवश छन् भन्ने कुरा महसुस गर्छन्। तिनीहरूले पैसा वा ख्यातिले जीवन किन्न सकिँदैन। व्यक्ति जति धनी भए पनि, तिनीहरूको मान मर्यादा जति नै उच्च भए पनि मृत्युको सामुन्ने सबै उत्तिकै गरिब र महत्त्वहीन छन् भन्ने महसुस गर्छन्। तिनीहरूले पैसाले जीवन किन्न सक्दैन, ख्यातिले मृत्यु मेट्न सक्दैन। न पैसाले न ख्यातिले व्यक्तिको आयु केवल 1 मिनट वा 1 सेकेन्ड नै बढाउन सक्छ भन्ने महसुस गर्छन्। परमेश्वरका वचनहरूले मलाई के राम्रोसँग बुझाए भने, हामी परमेश्वरमा विश्वास गर्दैनौँ वा सत्यता बुझ्दैनौँ भने हामी शैतानका षड्यन्त्रहरू बुझ्न सक्दैनौँ र शैतानले हामीलाई भ्रष्ट पार्न पैसा र ख्यातिको प्रयोग गर्छ भन्ने देख्न सक्दैनौँ। हामी यस भुमरीबाट बाहिर निस्कन सक्दैनौँ। हामी शैतानद्वारा मूर्ख बनेका छौँ र हानि बिहोरेका छौँ र आफ्नै जीवनलाई समेत बर्बाद गर्छौँ। यो अति दुःखद छ। मेरो विश्वास र परमेश्वरका धेरै वचनहरू पढेको कारण अन्त्यमा मैले यी कुराहरू बुझेकी छु। यदि मैले विश्वास नगरेर उहाँका वचनहरू नपढेको भए शैतानको भ्रष्टतालाई कहिले त्याग्न सक्दिनथे। म केवल अन्धकार र पीडाबाट उम्कने उपाय बिना सङ्घर्ष गर्दै हुन्थेँ। म घाइते अवस्थामा हुँदा मण्डलीका दिदीबहिनीहरू मेरो हाल खबर बुझ्न आउँथे र मेरो पीडा कम गर्न मद्दत गरे। तिनीहरूले घरका कामहरू गरिदिन्थे र मलाई तिनीहरूको आफ्नै परिवार जस्तो गरी हेरचाह गर्थे। देश बाहिर परदेशमा ती दिदीबहिनीहरूले मेरो ध्यानपूर्वक हेरचाह गरेको देख्दा मेरो मन अत्यन्तै छोयो। मैले परमेश्वरप्रति कृतज्ञता महसुस गरेँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। उहाँको हेरचाह र सुरक्षाले गर्दा मैले थाहै नपाई म निको भएँ। मैले सर्वशक्तिमान परमेश्वरको वचनमा पछि यो पढेँ, जब व्यक्तिले आफूले हिँडेको बाटोलाई फर्केर हेर्छ, जब व्यक्तिले आफ्नो यात्राको हरेक चरणलाई सम्झन्छ, तब उसले उसको यात्रा कठिन वा सहज जेसुकै भए पनि
परमेश्वरले नै उसलाई डोर्याउनुको साथै योजनाहरू बुनिरहनु भएको थियो भन्ने देख्छ। व्यक्तिले थाहै नपाई उसलाई आजसम्म डोर्याउने भनेको परमेश्वरको सावधानीपूर्ण बन्दोबस्त उहाँको होशियार योजना नै थियो। सृष्टिकर्ताको सार्वभौमिकतालाई स्वीकार गरी उहाँ मार्फत मुक्ति प्राप्त गर्न सक्षम हुनु। आहा, कस्तो सौभाग्यको कुरो। आमेन। यदि नियतिप्रति व्यक्तिको मनोवृत्ति नकारात्मक छ भने यसले परमेश्वरका बन्दोबस्तहरूलाई तिनीहरूले प्रतिरोध गरिरहेको प्रमाणित गर्छ र तिनीहरूमा समर्पित मनोवृत्ति छैन। यदि मानव नियतिमाथिको परमेश्वरको सार्वभौमिकताप्रति व्यक्तिको मनोवृत्ति सकारात्मक छ भने जब व्यक्तिले आफ्नो यात्रालाई फर्केर हेर्छ, जब परमेश्वरको सार्वभौमिकतालाई साँचो रूपले बुझ्छ, तब उसले परमेश्वरले बन्दोबस्त गर्नुभएको कुरामा इमान्दार साथ समर्पित हुने इच्छा गर्नेछ। परमेश्वरलाई आफ्नो नियतिको योजना गर्न दिन र परमेश्वरको विरुद्धमा विद्रोह गर्न छाड्न उसमा थप सङ्कल्प र आत्मविश्वास हुन्छ। आमेन। किनभने जब व्यक्तिले नियतिलाई बुझ्दैन र जब व्यक्तिले परमेश्वरको सार्वभौमिकतालाई बुझ्दैन, जब व्यक्तिले कुहिरोभित्र लर्खराउँदै र ढल पलिँदै दृढताका साथ छामछुम गर्दै अघि बढ्छ, त्यो यात्रा अत्यन्तै कठिन, हृदय विदारक हुन्छ भन्ने कुरा बुझ्छ। जब मानिसहरूले मानव नियतिमाथिको उहाँको सार्वभौमिकतालाई पहिचान गर्छन्, तब चलाकहरूले यसलाई जान्ने र स्वीकार गर्ने, तिनीहरूले आफ्नै हातले सुन्दर जीवन निर्माण गर्ने प्रयास गर्दाका पीडादायी दिनहरूलाई विदा गर्ने र नियतिको विरुद्धमा सङ्घर्ष गर्न अनि आफ्ना तथाकथित जीवन लक्ष्यहरू आफ्नै तरिकाले खोज्न छाड्ने निर्णय गर्छन्। आमेन। आमेन। जब कुनै व्यक्तिसँग परमेश्वर हुनुहुन्न, जब व्यक्तिले उहाँलाई देख्न सक्दैन, जब व्यक्तिले परमेश्वरको सार्वभौमिकतालाई स्पष्ट पहिचान गर्न सक्दैन, तब हरेक दिन अर्थहीन, निरर्थक, दुःखदायी हुन्छ। व्यक्ति जहाँ भए पनि, व्यक्तिको जागिर जे भए पनि, उसको दिनचर्याका माध्यमहरू र लक्ष्यहरूको खोजी कार्यले उसलाई हृदयमा अटुट चोट र चैन बिनाको कष्ट बाहेक केही पनि दिँदैन, यतिसम्म कि उसले आफ्नो विगतलाई फर्केर समेत हेर्न सक्दैन। जब व्यक्तिले सृष्टिकर्ताको सार्वभौमिकतालाई स्वीकार गर्छ, उहाँका योजनाबद्ध कार्य र बन्दोबस्तहरूमा समर्पित हुन्छ र उसले साँचो मानव जीवनको खोजी गर्छ, तब मात्रै क्रमिक रूपमा ऊ सबै हृदयको चोट र कष्टबाट स्वतन्त्र हुन अनि जीवनको रिक्तताबाट मुक्त हुन थाल्छ। आमेन। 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 परमेश्वरको वचन यति व्यवहारिक छ, हर वाक्यले मेरो भित्री हृदयसँग बोल्छ। म परमेश्वरको वचनबाट बुझ्छु कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँका सृष्टि। प्रत्येक व्यक्तिको जीवन परमेश्वरको नियन्त्रण र व्यवस्था अन्तर्गत उहाँको हातमा हुन्छ। हामीले जीवनमा पाएका कुराहरू परमेश्वरकै नियन्त्रणमा हुन्छन् र पूर्व निर्धारित हुन्छ। यताउति दौडधुप गर्नु पक्कै एक निर्णायक तत्त्व होइन। परमेश्वरले हामीलाई जति दिनुहुन्छ त्यति नै पाउँछौँ। परमेश्वरले हामीलाई केही दिनु भएन भने जति नै काम गरे पनि व्यर्थै जानेछ। बिल्कुल ठीक। यो कुरा त मानिसले बिउ छर्छ तर फसल तय गर्ने स्वर्ग हो र मान्छेको योजना परिणाम ईश्वरमा निहित भन्नु जस्तै हो। हामी सृष्टिकर्ताको नियम र बन्दोबस्तहरूप्रति समर्पित हुनुपर्छ। जीवनमा खुसीको रहस्य यही हो। आमेन। सही हो। मैले पैसा र पद सांसारिक सम्पत्ति हुन् भन्ने पनि महसुस गरेँ। आफैलाई ख्याति र प्राप्तिको खोजीमा समर्पण गरेर अन्त्यमा रित्तोपन र पीडा मात्रै पाइन्छ। त्यो सत्य हो। अन्ततः तपाईलाई शैतानले निल्छ। त्यो सत्य हो। मैले फेरि सोचेँ, म कसरी दुःख नगरी सुख मिल्दैन भन्ने जस्तो शैतानिक दर्शन लिएर बाँचेकी थिएँ र पैसा र ख्यातिको पछि लागेकी थिएँ। मैले मेरो जीवन सुखी हुन सक्छ, अरूले मलाई उच्च सोच्छन् र ईर्ष्या गर्छन् भन्ने सोचेँ, तर मैले यसको सट्टा पीडा र तिक्तता मात्र प्राप्त गर्नेछु भन्ने आशा गरेकै थिइनँ। ममा कुनै शान्ति वा खुसी थिएन। परमेश्वरका वचनहरू पढेकी हुनाले म उहाँका इच्छा बुझ्छु। म अब आफ्नो नियतिसँग लड्न चाहन्न र वास्तवमै ख्याति र प्राप्ति खोज्न चाहन्न। अब मलाई चाहिएको जीवन त्यो होइन। परमेश्वरलाई धन्यवाद। मैले फरक जीवनशैली अपनाउने सङ्कल्प गरेँ र मैले मेरो जीवनलाई परमेश्वरको हातमा प्रबन्ध गरिदिनको लागि सुम्पन, परमेश्वरको आज्ञा पालन गर्न र मेरो कर्तव्य पालन गर्न मात्र चाहन्थेँ। परमेश्वरलाई धन्यवाद। मेरो विश्वासको लागि अधिक समय निकाल्न र भेलाहरूमा सहभागी हुन मैले मेरो पुरानो काम छोडिदिएँ।
र एउटा नयाँ सजिलो काम गरेँ। म काममा नभएको बेला प्रायजसो परमेश्वरको वचन पढ्छु र म जति पढ्छु मेरो हृदय त्यति नै उज्यालो हुन्छ। मैले मानिसको पापको स्रोतबारे जानेकी छु। म परमेश्वरले कसरी चरणबद्ध रूपमा मानिसहरूलाई मुक्ति दिनुहुन्छ, मानिस के को लागि जिउनुपर्छ र कसरी उसले अर्थपूर्ण जीवन जिउनुपर्छ भन्ने बुझ्छु। म दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो अनुभवहरू साट्न र भजन गाउन बारम्बार भेला हुन्छु। मेरो जीवन अहिले धेरै खुसी छ। परमेश्वरलाई धन्यवाद। मैले पहिले जति कमाउँथेँ त्यति कमाउँदिनँ, तर मैले पहिले कहिले नपाएको शान्ति र स्थिरताको अनुभूति गर्दछु। परमेश्वरलाई धन्यवाद। अहिले यसलाई फर्केर हेर्दा मैले दुर्भाग्य मार्फत आशिष पाएकी छु। धन्यवाद परमेश्वर। धन्यवाद परमेश्वर। एकदम आमेन। परमेश्वरलाई धन्यवाद। यो साँच्चै मेरो लागि उहाँको मुक्त